नेपाली काङ्ग्रेसले लिने माइन्डले हेर्नुस् न किन प्वाख पलाएर अगाडि नै महामन्त्री घोषणा गरे त गगन थापा जन्मिनु भन्दा अगाडि काङ्ग्रेस जन्मेको हो कि होइन मैले एउटा अनुशासन हुन्छ नि बाबत त्यो जब त्यो प्रतिवेदन मैले आफ्नै आँखाले पढेँ त्यस पछाडि रामचन्द्र पौडेल प्याट यस्तो मान्छेलाई कहीँ पार्टीको सभापति बनाउने का अहिले नसुध्रियो भने काङ्ग्रेस सकिन्छ अरे अरे बाबा सुधार्न तपाईँले के अभियान ल्याउनु भएको छ त कुनै अभियान छ उसको सुध्रिनु पऱ्यो भन्ने कुरा उनले आफू उहाँ सुध्रिनु पऱ्यो सबभन्दा पहिले त धेरै समय पार्टीको अध्यक्ष हुने कोइराला परिवार अथवा त्यही गगनैको गगन थापाकै पक्षका मान्छे भन्ने मान्छे तिनीहरूले चाहिँ के परिवर्तन ल्याए त अहिलेसम्म फुल टाइम राजनीति गरेको जीवनभर बाल्यकालदेखिको तिनीहरूको त के हैसियत छैन तिनीहरूलाई त बाबाआमाले पालेको होइनन् तिनीहरू नेपाली नागरिक होइन तिनीहरू काङ्ग्रेसमा रगत बगाएको परिवारको मान्छे होइनन् गगन थापा त केटाकेटी पानामा भयो क्या गगन थापाको विदेशको युनिभर्सिटीमा पढेर आएको शेरबहादुर देवाललाई तपाईँले लाटो देशमा गाडो तन्दरी भन्ने नेपाली काङ्ग्रेसमा नि मैले उनी जस्तै 1,00,000 युवा देखेको छु आफ्नै क्षेत्रमा हाल्ने हार्ने शेखर कोइराला आफ्नै क्षेत्रमा हार्ने सुजाता कोइराला आफ्नै क्षेत्रमा हाल्ने विमलेन्द्र निधि आफ्नै क्षेत्रमा हाल्ने रामचन्द्र पौडेल यस्तालाई सभापति बनाएर हुन्छ गणेश मान सिंहलाई काङ्ग्रेस छोडेको घोषणा गर्न बाध्य बनाउने को हो गणेश मान भन्दा जुनियर गिरिजाप्रसाद कोइराला हो तर गगन थापाले जुन किसिमले अहिले विरोध गर्दैछन् गगन थापाको स्थिरता नै छैन हेर्नुहोस् न तपाईँलाई धेरै घमण्ड पलाउनु र धेरै नेताले आफ्नै नेताको विरुद्धमा धेरै सोसियल मिडियामा जे पाए त्यही बोली हिँड्नु एकछिनको लागि विपक्षीहरूलाई रमाइलो होला तर भविष्यमा यही निर्वाचनले तपाईँलाई देखाइदिन्छ चार पटक उसैलाई प्रधानमन्त्री घुमिफिरी दिने अनि जनताले पत्याएन भन्ने गिरिजाप्रसाद कोइराला पछिबाट आएको एउटा पिउसोले रुएर राजीनामा निर्माण पाप धुरीबाट कराउँदैन त्यसो भए शेखर कोइराला त सङ्गठन गर्ने मान्छे हो भनेको त सामन्ती प्रवृत्तिको पो रहेछ है जनताको छोरो हो के शेरबहादुर देउवा पनि गगन थापा तीन पटक असफल भइसके खसीको व्यापार पनि असफल मासु खाने व्यापार पनि असफल भेजवाला पनि असफल नन भेजवाला पनि असफल डाक्टर साहब स्वागत छ तपाईँको कार्यक्रममा हस् धन्यवाद आरामै हुन्छ आरामै छ राजनीतिक विश्लेषण गर्ने क्रममा अहिले पनि न्यायालयमा के चर्चा भइरहेको छ जबकि समु थापाहरू लगायतका वकिलहरू बालकोट ओलीको निवास पुगेर रोइलो गरे भन्ने कुरा छ यो गर्नुपर्ने आवश्यकता किन गरेको हो कि होइन अथवा ओलीको कुनै एउटा एजेन्डा पो हो कि हजुरले विश्लेषण गर्ने क्रममा कसरी इतिहास देखिने भन्नु अहिले के भने वकिल साहबहरूले पनि रेस्पेक्ट गर्नुपर्छ कालोकोट लाउनेहरूलाई होइन तर उनीहरूले अति गरेका थिए लास्टमा उनीहरूले किनभने हाम्रो औकात होइन रहेछ हामीले गर्न नसक्ने रहेछौँ कानुनी प्रक्रियामा चाहिँ राजनीतिक शक्ति आवश्यकै रहेछ भन्ने उहाँले महसुस गर्नुभयो र थापाजी जुन राजनीतिक शक्तिमा लाग्नुभएको छ त्यसको त अहिले हरिबिजोग छ अथवा दुई तिहार त पुर्याउन सक्दैन भनेपछि जबसम्म नेपाली काङ्ग्रेस र एमाले मध्ये कुनैले सपोर्ट गर्छ अथवा एमाले सपोर्ट नगरेसम्म त हुनेवाला छैन अनि त्यसो भएपछि जतिसुकै उहाँले केपी ओलीलाई गाली गरेको भए पनि लास्टमा के गर्नु भनेदेखि कर्सी निभाउनको लागि तपाईँ नेतै हो तपाईँ बालकोटमा भए पनि तपाईँनिर हामी झुक्न आउनु नै पर्ने रहेछ भनेर माग माग्न गए नत्र किन जानु पर्थ्यो बालकोट गयो भनेर कराइसकेपछि त उसलाई नमागे भइहाल्छ नि देखाउनु पर्छ नि आफ्नो पावर त अनि के अरे प्रचण्डको इसारामा हिँड्ने मान्छे प्रचण्डले अब यो संसद के अरे फेरि सुरु हुँदैछ 28 गते मङ्सिर 28 गते बोलाइसके त्यतिखेर अविश्वासको प्रस्ताव अथवा महाअभियोगको प्रस्ताव चोलेन्द्र शमशेर जबरालाई लगाउनुपर्छ भनेर प्रचण्डले एउटा डिसिजन गरिसकेको छ अथवा तपाईँहरूले मलाई जुन सहयोग गर्नु हो त्यसको म हेर्छु भनिसकेपछि म प्रधान न्यायाधीशलाई निकाल्नलाई सहयोग गर्छु भने चाहिँ अर्को उसले त निक्ली भनेर त निक्लिने छैन त पावर त छैन त्यो त के भने संसदमा प्रस्ताव दर्ता भएर बहुमतले अथवा दुई तिहाई बहुमतले बहुमतले दुई तिहाईले उसलाई हटाउनुपर्छ महाअभियोग लगाउनुपर्छ तर दुई तिहाई लगाउने भ्याउतको धारणी नपुगे जस्तै छ प्रचण्ड एन्ड कम्पनीलाई त्यसो भएर उनी लगाउन सक्दैन कतै केपी ओलीले मानिदिए भने भनेको छन् तर अब केपी ओलीले के भन्छन् लगाउने लगाऊ न त पाँचैजनालाई लगाऊ जुन जसले परमादेश जारी गरे त्यसलाई लगाऊ भनेपछि त परमादेश जारी गर्ने चारजनासँग त थापाको सेटिङ छ फेरि हेर्नुहोस् पहिलेदेखि नै अरू बाँकी सेटिङ त्यस्तो बाँकी सेटिङ कसरी सेटिङ तपाईँले त पुरा हल्लै भइसक्यो नि कसरी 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 इभेन प्रधान न्यायाधीशले त्यो संसद पुनर्स्थापना गरिदिने तर परमादेश जारी गरेर प्रधानमन्त्री नै यही भनेर नतोक्ने भनेर उसले अडान लिइरहेको थियो बाँकी त्यो डिसिजन ठिक थियो पुनर्स्थापना गरिदिनु पर्थ्यो त्यहाँभित्र झगडा गर्थ्यो आफू तर त्यहाँ के भने चारजना न्यायाधीशहरू जुन चाहिँ इजलासका पाँचजना मध्ये संविधान इजलासका ती चारजनालाई यी सम्भु एन्ड कम्पनीले दबाब दिएर कता दबाब आएर अथवा कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश भन्छन् उनीहरूको दबाबले चारजनालाई एक बनाए पहिले पुनर्मादेश जारी गर्नै पर्छ भनेपछि अब बहुमत पुग्ने भएन उसलाई अनि ऊ बाध्य भएर उसले साइन गर्नु पऱ्यो उसलाई ट्र्यापमा पारेर
प्रधान न्यायाधीशलाई साइन गर्न लगाइएको भनेको त आउट भइसक्यो. अब त्यो ट्र्यापमा पार्नलाई पहिले चारजनालाई मिलाउने, कल्याण श्रेष्ठको इसारामा हिँड्ने अथवा भन्नेको एउटा पिउस हो त तपाईँले भनेको थापा शम्भु थापा पनि हो. त्यसैले शम्भु थापाले नै धेरै चलखेल गरेर धेरै कसरत गरेर कसै विदेशीको डिजाइनमा यो परमादेश जारी भएको भन्ने कुरा भइसकेपछि केपी ओलीले त्यसलाई मान्ने कुरा आएन. सिटिङवाला मान्छे हुन् शम्भु थापा हो रहेछ नि, किन उसले त मैले मलाई थाहा थिएन बिचरा राम्रै मान्छे हुन्, राम्रो वकिल हुन्, वरिष्ठ वकिल. त्यही पनि हाम्रो सगरमाथा अञ्चलको घर भएपछि हाम्रो सगरमाथा अञ्चलको हामी नाकेर फुलाउँथ्यौँ. तर एक दिन उसले कान्तिपुर टिभीमा भने न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ. न्यायाधीशले घुस खुवाउँदा खानु त ठिकै हो, तर हामी खुवाउँछौँ भने त कहाँ गयो पत्र भइ गयो नि. पृथ्वीनारायण शाहले के भनेछ, घुस लिने र दिने दुवै अपराधी हुन्. उनको जिब्रो चिप्लेको हो कि वास्तविकति भन्न भनेको थियो कसले, शम्भु थापाले टिभीमा भनेको कुरा खण्डन गरेका छैनन्, वास्तविक भने उसले पनि खुवायो होला नि. नखुवाई त त्यति सम्पत्ति कहाँ कमाउँछ, आफ्नो मिस्टेक भन्छ, आफ्नो उसले गरेको मिस्टेक भन्छ र मान्छेले झन् होइन. उसले हामी खुवाउँछौँ, मैले म खुवाउँछु भनेर हामी भनेर भनेका छन् होइन. त्यसले गर्दा प्रतीकको रूपमा वकिलहरूले खुवाउँछन् भनेर आफ्नो लाज घिनलाई पचाएर अरूलाई नै एट्याक हान्न खोजेको एट्याक गर्ने. त्यो होइन, त्यो त अब शम्भु थापा बिचरा यत्रो दिन गर्नुभयो सिनियर मान्छे होइन. म उहाँको उसमा पनि गएको छु, के अरे त्यो उसमा फर्ममा पनि गएको छु. त्यसले गर्दाखेरि यसो हेर्दाखेरि तर्कहरू दिने राम्रै लाग्छ. नेपालमा चाहिने मान्छे एउटा मान्छे हो नि, तर धेरै खुरापात नगर्दै हुन्थ्यो अथवा मैले जे भनौँ त्यही हुनुपर्छ भन्नुभन्दा पनि अरूले जे गर्छन् गरौँ, आफू अलिकति न्युट्रल. प्रधान न्यायाधीशलाई नै बिदामा बस्नुहोस् भन्न सक्ने मान्छे हुन् नि हो. त्यही त सुत्तो त अगाडि भने तपाईँ के बिदामा बस्नुहोस् भने त्यही भएर त्यो उसले चाहिँ त्यो मलाई के लाग्छ भने भित्रभित्र कुनै पीडा छ क्या उनलाई. कहिले कसै कसैको विवाह ठिक समयमा नभयो भने अथवा बिहा गलत ठाउँमा भयो भने त्यो डिप्रेसन पर्छ नि. त्यस्तै उनलाई न्यायाधीश नबनाइदिएर कुनै बेला कुनै जब्बा अब त न्यायाधीश किन भन्नु सर उसलाई होइन, न्यायाधीश भन्दा पावर बन्ने समयमा कुन चाहिँले धोका दियो, पहिलो विवेक पहिलो लभमा धोका दियो भने ब्रेकअप भयो भने त्यो मान्छे विक्षिप्त भएर निक्लिन्छ भन्छन् नि. त्यस्तै उनलाई न्यायाधीश बन्ने जुन उनको उमेर थियो त्यो उमेरमा कुन चाहिँले धोका दियो, त्यो धोका दिएको भने अगुल्टो झोसेको कुकुर बिजुली देखा तर्सिन्छ भन्छन् नि. त्यो दिनदेखि उनी डिप्रेसन अलिक परेको छन् अथवा हो भएर अब यो जे पनि हुन्छ. बारको अध्यक्ष त्यस्तो समय भएर पर्सनली डेभलप गरेका सबैको मनमा छाएका मान्छे होइन त्यत्रो सबैको मनमा त के छाउनु, चुनाव उठ्न गएको होइन, चुनाव हारेको होइन, उदयपुरमा त देखाइदियो त मान्छेहरू होइन, चुनाव उठेको हो नि त उदयपुरमा गएर. हामी त सोध्थ्यौँ ओहो राम्रो भोट ल्यायो भने, तर के गर्नु जनतासँग त चुसेको रहेछन् किनभनेदेखि त्यहाँ उदयपुरका धेरै क्लाइन्टहरूसँग त उसको मान्छे थियो होला, तिनीहरूसँग कति पैसाले कतिले जग्गा बेचेर तिरेको थियो होला, कि त उदयपुरको सबैलाई फेरि भन्नु पर्थ्यो कि त होइन. हुन्छ नि त जस्तै तपाईँ सुनिल शर्माले नेपानीहरूलाई कति पर्सेन्ट माफ गर्छ नि त उपचार गर्दा, नेपाली जात भने ल सुनिल नेपाली हो अनि नेपाली जाति सबैलाई यति मिना भनेको छ उसले होइन, आफ्नो क्षेत्रकोलाई यति मिना भनेर तोकेको छ क्या. त्यस्तै हाम्रो शम्भु थापाले पनि कम्तीमा जुन क्षेत्र चुनाव लड्छ भने पहिले प्लान गरे, त्यहाँको मुद्दा सबै म हेरिदिन्छु फेरिमा भनिदिएको भए त भोट त उरै लगाउँथ्यो होला. तर के गर्यो भने तिनीहरूलाई त मौकामा त उसले पेले होला नि, अहिले पैसा बढी चाह पसिना पनि छुट्यायो होला, पैसा दिने बेला बिचरा कतिले घर जग्गा बेचेर दियो होला दियोस्. त्यो भएपछि के भने उसलाई त्यहाँ उनी राम्रो हुन्, तर उनी केमा राम्रो हुन् भने राजनीतिमा राम्रो होइनन् क्या, वकालत पेसामा राम्रो हुन् तर उनी राजनीति गर्न खोज्छन् त्यही भएर मिल्दैन. राजनीतिमा त तपाईँ असफल भन्ने कुरा त उदयपुरवासीले तपाईँलाई प्रमाणित गरेर यस्तामा हानीहरू पठाइदिइसके, निर्वाचन आयोगमा गएर तपाईँको कति भोट आयो भने हेऱ्यो भने यस्ता यस्ता वकिलहरूले त बसमा पनि लाखौँ करोडौँ पैसाको बार्गेनिङ भएको हुन्छ नि त. यो प्रधान न्यायाधीश चुलेन्द्र प्रकरणमा पनि त्यो जोडिएको हुनसक्छ नि छैन. त्यही त अब त्यो त उनीहरूले खान्छन् हेर्नुहोस् नखाने मौका परेपछि. नेपालमा नि प्रधानमन्त्री जुनसुकै होस् एउटा कृष्णप्रसाद भट्टराई मात्रै यस्तो सुधो थिए तर्सिन्थ्यो होइन, तर अरू मान्छेहरू पैसा आउने भएपछि महादेवको तिन नेत्र हुन्थ्यो जे सुकै. नेपालमा के भन्छ भने विदेशीहरूले यहाँ जुनसुकै काम पनि गराउन सकिन्छ, एउटा आमा चाहिँ ल्याउन सकिँदैन हेर्नुहोस्, आमा ल्याउनलाई अप्ठ्यारो किन, आमा त 9 वर्ष गर्व राखेर लिएको त आमा किन्न सकिँदैन, तर यहाँ जे पनि किन्न सकिन्छ भनेर विदेशीहरूले भन्छन्, त्यो म देखिरहेको छु यहाँनिर हेर्नुहोस् है. त्यसैले यी वकिलहरूको कुरा भन्दा हामीले नेपाली काङ्ग्रेसको अहिले महाधिवेशन अब हुँदैछ नि हो, यसको चाहिँ के छ त कुरा भन्ने कुरा यसमा फोकस गर्न पाए त अलि हुन्थ्यो होइन. त त्यो कुरामा पनि त अब गगन थापाले काङ्ग्रेस सिद्धिन्छ भनिसक्यो नि, के बुझ्नु गगन थापा सिद्धिन्छन् होला त्यही भएर काङ्ग्रेस सिद्धिन्छ भने कसरी. गगन थापा जन्मिनुभन्दा अगाडि काङ्ग्रेस जन्मेको हो कि होइन, तर पनि त सम्पूर्ण देश विदेश नेपालीको आशा र भरोसा केन्द्र त्यति धेरै तपाईँ होइन. सुन्नुहोस् म गगन थापा तिन पटक असफल भइसकेँ, तिन पटक असफल भएपछि उनी सफल हुन्छन् भने के ग्यारेन्टी. जस्तै उनले कुरिलो रोपे
बेच्ने ठाउँ भएन ती छोडिदियो भने उसले आफै दियो भने नै कृषिको काम गरे नि समाजवादको उन्मुख हुन्छु भन्छन् होइन कुरिलो रोपे त्यही खेतमै छोडिदिए मार्केटिङ भएन राम्रो असफल भए म भने अनि एउटा नेता कृषिमा असफल भन्छ सबै कृषक त निराश भयो कि भएन कृषि नेताले त यस्तो खालको नमुना उत्पादन गर्नुपर्थ्यो कि अरू किसानहरूले सबैले ओ हर्नुहोस् त गगन थापाले उत्पादन गरेर गर्न पाए पो भन्छ ऊ यस्तो पनि नेता हुनुपर्छ भन्ने हुन्थ्यो तर कुरिलो खेती खेतमै छोडिदिएर फ्रीमा खाऊ न भनेर गाउँको मान्छेले भन्यो भने माथि गएर काटेर ल्याउँथ्यो नि त फ्रीमा लैजा भने गएर सबैले लान्थे त्यही सुक्न किन दिए एउटा प्रश्न भने त्यहाँ असफल भए दोस्रो खसीको व्यापार गरे मान्छेले आरोप पनि लगाए कहाँबाट केही लिएको सरकारी पैसा हुँदैन ल उनीकै भनाइ अनुसार उनले सरकारी पैसा लिएको रहन्छन् तर खसीको व्यापार त उनको असफल भयो नि त भयो भयो नि त खसीको व्यापार पनि असफल मासु खाने व्यापार पनि असफल मास भेजवाला पनि असफल नन भेजवाला पनि असफल तर प्रयास त गरे नि त हजुर प्रयासको के प्रयास फेरि दोहोऱ्याएर प्रयास गर्नु पऱ्यो नि त असफल भयो छोडिदिए अनि अर्कोतिर लाग्यो अर्कोतिर लाग्यो यसो के देखिन्छ भने स्थिरता छैन अर्को कुरा तपाईँलाई बताइदिन्छु उनले गरेको एउटा काम राम्रो छ स्कुलहरूमा एउटा स्वास्थ्य कर्मचारी राख्नुपर्छ भनेर नर्सहरू सबै भएर किनकि बच्चाहरूलाई हेर्नुपर्छ एकदम राम्रो युनिक काम त्यसलाई म उहाँलाई धन्यवाद दिन्छु तर तिनले नै स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो के भने राजनैतिक व्यक्तिहरूलाई स्वास्थ्य उपचारको लागि म पैसा दिन्न भनेर निर्णय गराए भाषण गरे हामी थाप्री बजायौँ हाम्रो गाउँघर हामीले हेर हाम्रो नेताले यसो भन्नु अब हेर त कत्रो यो नेता पो हुनुपर्छ भनेर एक महिना बित्दै छैन सुजातालाई 50 लाख दिइहाल्यो फेरि हेर्नु आफूले दिए अनि स्वास्थ्य मन्त्री भयो उसले सिफारिस कसरी हुन्छ त्यहाँ स्वास्थ्य मन्त्रालय मन्त्रगत जान्छ नि फाइलहरू त अनि स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो दिशा मैले भने ए यिनी पनि त्यो आफूभन्दा तल्लालाई मात्रै हेर्न खोज्दो रहेछन् माथि चाहिँ सक्दो रहेछन् सुजाता कोइराला भनेपछि किन दियो त 50 लाख उनलाई नदिएको भए अथवा उनलाई दिएकोमा विरोध गरेर बोलिदिएको भए पनि है विरोध गरेर बोलिदिएको मिडियामा आएको भए पनि मैले सकिनँ हजुर यो प्रचण्डले जबरजस्ती दिलायो भनेर भनिदिएको भए पनि ल हाम्रोदेखि हाम्रो नेता प्रचण्डभन्दा कति कडा भन्नुहुन्थ्यो तर जे पनि अहिले भने उसले हेर्नुहोस् है अहिले के भन्छन् का अहिले नसुध्रियो भने काङ्ग्रेस सकिन्छ अरे अरे बाबा सुधार्ने तपाईँले के अभियान ल्याउनु भएको छ त कुनै अभियान छ उसको सुध्रिनु पऱ्यो भन्ने कुरा उसले के उहाँ सुध्रिनु पऱ्यो सबभन्दा पहिले त उहाँले शेरबहादुर देवाललाई कुनै कामै गरिदिनु जहिले पनि गडबड गडबड के भन्छ शेरबहादुर देवाल तपाईँ प्रधानमन्त्री हुन जानुहुँदैन पहिले भन्थे पछि के भयो 4-5 जना भेला भयो उनीहरूले के भने गइहाल्नु शेरबहादुर देवाल तपाईँ प्रधानमन्त्री हुनु भनेर केन्द्रको पनि पास गरायो अहिले काम गर्न दिएको छैन अहिले होइन सुरुदेखि नै दिएको छैन अहिले के गरे त शेरबहादुरले गर्नु पऱ्यो नि काम माथि मिल्नु पऱ्यो जे गर्न खोज्दा पनि रोकिदिने तिनजना रोक्ने मान्छे एउटा गगन थापा एउटा रामचन्द्र पढ्यो एउटा शेखर कोइराला यी तिनवटाले जसरी भए पनि यसलाई असफल बनाएर आगामी महाधिवेशनमा हाम्रो मान्छे ल्याउनुपर्छ भन्ने रणनीतिबाट उनीहरू गए अनि पार्टीलाई कमजोर बनाउनु बरु हेर्नुहोस् शेरबहादुर देउबा त सबैलाई मिलाएर जाने क्रमको मान्छे हुन् जसले गर्दा अस्ति सर्वदलीय बैठक भयो सर्वदलीय एउटा सञ्जाल भन्यो रामचन्द्र प्रलाई राखिदिया छन् कृष्ण सिटोलालाई राखिदिया छन् अनि अब तिमीहरू गवा भन्ने छ उसले के भन्छ अब के अरे गगन थापा पार्टीगत एकता भएर अब चुनाव हुँदैन हामी भिन्दै लड्नुपर्छ अरे बाबा त अनि त्यो कसले शेरबहादुर देउबाले पनि भिन्दै लड्नु त भनेकै छ उसले त यो राष्ट्रिय सभासम्म मात्रै मिलेर जानुपर्छ त्यस पछाडि हामी जाने भनिरहेकै छ अनि बाठो भएर मैले बोलेको मात्रै काङ्ग्रेसले बोलेको हुन्छ देउबाले बोलेको हुँदैन हामी दुइटैको भाषा सुन्दैन र अथवा उसले चाहिँ कसलाई भन्नुपर्थ्यो भने रामचन्द्र पौडेललाई कृष्ण सिटोलाई भन्नुपर्थ्यो तर देउबाले काङ्ग्रेस सिद्ध्याए भन्ने कुरा जनता पनि छ नि होइन जनता त होइन 8 लाख कार्यकर्ता त्यो काङ्ग्रेस क्रियाशील सदस्य जुन 8 लाख समथिङ छन् नि उनीहरूले भन्नु पऱ्यो क्या सक्या उनीहरूले सक्याएको भनेको भए अहिले प्रदेश सरकारमा अथवा जिल्ला सभापतिहरूमा काङ्ग्रेस देउबा पक्षी मान्छे किन दिएर छन् त अहिले देउबा सबैभन्दा अहिले भोट जोड जस्तो हेर्नु परिवर्तन हुनु पऱ्यो प्रकाशका मान्छे आउनु पऱ्यो रामचन्द्र देउबा सुन्नुहोस् त्यो राम तपाईँले भन्ने कुरा सुन्नुहोस् काङ्ग्रेसको स्थापना कहिले भयो प्रजातन्त्री काङ्ग्रेस जब नेपाली राष्ट्रिय काङ्ग्रेस गठन भयो कलकत्तामा 2004 सालदेखि तपाईँको कुरा 3 सालको कुरादेखि गर्दै आउनुभयो भने होइन त्यो गर्दै 6 सालमा त यहाँ नेपाली काङ्ग्रेस भयो त्यतिदेखि अहिलेसम्म सबैभन्दा धेरै कोइराला परिवार अध्यक्ष भएको छ कहिले मातृका कोइराला भएको छन् कहिले बिपी कोइराला भएको छन् तिन पटक गिरिजाप्रसाद कोइराला भएको छन् धेरै समय पार्टीको अध्यक्ष हुने कोइराला परिवार अथवा त्यही गगनेको गगन थापाकै पक्षका मान्छे भन्ने मान्छे तिनीहरूले चाहिँ के परिवर्तन ल्याए त अहिलेसम्म काङ्ग्रेस पनि परिवर्तन ल्याएको पछि उनी किन लाग्छन् त फेरि उनी त्यसैको पछि लाग्ने हेर्नुहोस् तपाईँले विचार गर्नुभयो भने परिवारवाद कसले गरेको छ बिपी कोइरालाले गिरिजाप्रसाद कोइरालालाई अगाडि सारे बिपी कोइरालाले गिरिजाप्रसाद कोइरालाले सुशील कोइरालालाई अगाडि सारे सुशील कोइरालाले
कोइराला परिवार भित्रको शासन गरेर लगाएर चाहिँ महामन्त्री बनाए अब कोइराला परिवार उनीहरुले के पारिवारिक उनीहरुले गर्दछ पारिवारिक कुरा त गले गर्दछ भन्ने कि प्रकाश मान सिंहको बुवा गणेश मान सिंह अनि मेरो बुवा यस्तो मैले पाउनु पर्छ विमल दिदी महिन्दा दिदी मेरो बुवाले यस्तो गरेको भने मलाई पाउनु पर्छ भन्ने शेखर कोइराला कोइराला परिवारको यो बपौती हो अथवा यो हाम्रो कोइराला परिवारको प्राइभेट लिमिटेड हो नेपाली काङ्ग्रेस भनेर सोच्ने अहम हुने किनभने हेर्नुहोस् है शेखर कोइरालाले अस्ति त गुरुराज घिमिरेलाई कस्तो बेइज्जत गरेर हराए हेर्नुहोस् त दुई भोटले हारे चारजनाले भोट दिएनन् तपाईँले भन्नु उनीहरूकै तपाईँको शेखर कोइराला सुजाता कोइराला अनि के अरे यो महेश आचार्य अनि बलबहादुर केसी यी चारजनाले भोट दिएको त ऊ त दुई भोटले उही जित्यो तर हेर्नुहोस् तपाईँलाई बताइदिन्छु कतिसम्म सामन्ती चरित्र देखियो के अरे शेखर कोइरालामा भनेर दुइटा घटना सुनाएको छु शेखर कोइरालाले के गरे भनेदेखि चुनाव भएको ठाउँमा विराटनगरमा चौरमा शेखर कोइराला र विजय गस्तार सँगै बजाइदियो अरे विजय गस्तार भोट हाल्न गए तर उनी भोट हाल्न गएनन् त्यतिखेर उसलाई भोट हाल्दा जुन के त्यहाँनिर अहम भयो क्या हामी जुनियरलाई भोट किन हाल्ने यहाँको विवाद हामी नपर्ने भने एकपटक गिरिजाबाबुले के गरेका थिए म चाहिँ चुनाव खेरि उठ्थिनँ भनेर सबैलाई मान्छु भनेर अनि त्यो चाहिँ म त्यसलाई चाहिँ म गिरिजाबाबु जस्तै म हुँ भनेर त्यसलाई अनुसरण गर्न खोजेर गिरिजाबाबुले फलाना समयमा हाल्नुभएको थिएन त्यही भएर म हाल्दिनँ भनेर कि आफ्नो चुनाव रणनीतिमा जिताउनुपर्छ एक भोटले हाजिरहेको हुन्छ चारजना गएर खरलप्पै भोट हाल्यो त अहिले दुई भोटले जित्थे पश्चिमतर्फको मान्छे जो शेखर कोइराला भनेको हुरुक्क हुन्थे उसले मलाई के भनेर थाहा छ हिजो फोन गरेर विजय सर शेखर कोइराला त सङ्गठन गर्ने मान्छे हो भनेको त सामन्ती प्रवृत्तिको पो रहेछ है भनेर भन्यो मलाई अरे बाबा के हो सामन्ती प्रवृत्ति हेर्नुहोस् त्यो जुनियर भनेर त्यो मान्छेलाई भोट हाल्न गएन भोट त्यसरी भोट हाल्न जाने हो यो सभा सन्जा हेर्दा त अब हामी भोट दिँदैनौँ उसलाई ऊ पनि माने पर्ने भएर हेर्दा अब हामी हिजोसम्म ऊ दिन्छु भन्ने मान्छे उनको सामन्ती प्रवृत्ति भयो भन्ने एउटा रबर स्टाम्प लाग्यो किनभनेदेखि उनले तिनलाई उठ भनेर उठाएको थियो त्यसो भए त्यो कारणले पनि हेर्नुहोस् तर अर्को कुरा तपाईँलाई देखाइदिन्छु मैले के भन्नुहोस् नेपाली काङ्ग्रेसमा अनि त्यो दुईवटा कुरा त हुनु पऱ्यो नि एउटा जो सभापतिको दावेदार हो ऊ जहिले पनि प्रत्यक्षमा आफ्नो क्षेत्र चुनाव जित्नुपर्छ त्यसैले शेरबहादुर देउवा जहिले पनि जित्ने व्यक्ति हो त्यस मामलामा बरु गगन थापा पनि जहिले पनि जित्ने व्यक्ति हो सासाङ कुरा जहिले पनि जित्ने व्यक्ति हो यसमध्ये कोही हुनुपर्छ तर आफ्नै क्षेत्रमा हार्ने शेखर कोइराला आफ्नै क्षेत्रमा हार्ने सुजाता कोइराला आफ्नै क्षेत्रमा हाल्ने विमलेन्द्र निधि आफ्नै क्षेत्रमा हाल्ने रामचन्द्र पौडेल यस्तालाई कहीँ सभापति बनाएर हुन्छ भनेर मैले कराएँ हेर्नुहोस् है ठिकै छ प्रकाशमान सिंह बरु हारेका छैनन् भन्ने कुरा मैले गरेँ एउटा तर्क अर्को कुरा तर्क मेरो के छ भने जो मान्छे नेभी सङ्घदेखि नै लागेर आएको होस् काङ्ग्रेसमा त्यसलाई पनि सभापति बनाउनु हो 20 वर्ष जागिर खाएर पेन्सन कमायो जागिरेलाई लगेर रिटायर्ड भएको बेलामा लगेर त्यहाँनिर पार्टीको अध्यक्ष बनायो भने फुल टाइम राजनीति गरेको जीवनभर बाल्यकालदेखिको तिनीहरूको त के हैसियत छैन तिनीहरूलाई त बाबाआमाले पालेको होइनन् तिनीहरू नेपाली नागरिक होइन तिनीहरू काङ्ग्रेसमा रगत बगाएको परिवारको मान्छे होइनन् हो नि त तर के छ 20 वर्ष डक्टर भएर दुइटै फेरि डक्टर फेरि हेर्नु न छासाङ कोइराला पनि डाक्टर शेखर कोइराला पनि 20 वर्ष 22 वर्ष 25 वर्ष डाक्टर भए अब हामी बुढेस भयो दादा भनेर गिरिजाबाबुले सुटुक्क एउटा ल्याएर हाले अर्कोलाई ल्याएर हाले अनि त्यहाँबाट फेरि गएर उनीहरूकै पाल भनेपछि अरू के छैन भने पछाडि बस्ने लाइन लाग्छ नि ब्याङ्क कहिले अहिले त हेर्नुहुन्छ काठमाडौँ धेरै ठाउँमा ब्याङ्क लाइन लाग्यो हुन्छ नि अब लाइन लागेको छ काङ्ग्रेसको लाइन लाग्यो 20 वर्ष बाहिर जागिर खाएको छ अनि चट्ट लाइनमा अगाडि आएर बस्दियो गिरिजाबाबु डरले कोही बोलेन पछाडि सरे जिताइदियो त्यतिखेर हेर्नुहोस् अब त युवा जो आएको छन् नि त्यो 20 वर्ष जागिर खानेलाई यतिखेर सबक सिकाउँछन् अब सिकाउँछन् हेर्नु तिनीहरूले तपाईँ सामान्य हामीले अस्ति वर्ष त्यो राजेन्द्र लिङ्गदेनको कुरा गर्दाखेरि आफ्नो सिकाए त्यसै गर्दा के देखिन्छ भने जनताको छोरो हो क्या शेरबहादुर देउवा पनि उसले व्यक्तिगत रूपमा नेभी सङ्घको केन्द्रीय अध्यक्ष भएदेखि सुरु गरेको राजनीति तर पनि जनताले पतन छोडे नि त अब कुनै चेन्ज भएन डेभलप भएन नेताको डेभलप भएन सुन्नुहोस् न भन्ने गगन थापाले उठाएको कुरा त्यो काल्पनिक कुरा उसको नेपाली काङ्ग्रेसको 4 पटक प्रधानमन्त्री हुने पाएको छ मान्छे 4 पटक प्रधानमन्त्री त्यत्तिकै जनताको भोट बिना हुन्छ जनताले भोट संसदलाई दिए सांसदको भोट काउन्ट उसले पायो भने 4 पटक उसैलाई प्रधानमन्त्री घुमिफिरी दिने अनि जनताले पत्याएन भन्ने जनताले नपत्याएको त को भन्दा रामचन्द्र पौडेल जसले 17 पटक प्रधानमन्त्रीमा हारे 17 पटक प्रधानमन्त्री पदमा हारे जनताले नपत्याएको त्यो हुने जनताले पत्याएको त शेरबहादुर देउवा किन तपाईँ भन्छ राजाले कु गरेपछि शाही आयोग बनाएको थियो नि त्यो शाही आयोगले शेरबहादुर देउवालाई घरमै गएर पुलिसले पक्रेर ल्याएर थुनेको थियो याद छ नि तपाईँलाई तर त्यतिखेरै रामचन्द्र पौडेललाई पनि थुन्न खोज्दाखेरि रामचन्द्र पौडेलको फाइलमा थियो नि के अरे अङ्ग्रेजीमा क्यापिटलमा रोयल भनेर रातोले लेखिएको थियो अरे हेर्नुहोस् है
अनि रोयल भनेर लेखेर कारवाही नगर्नु पर्ने भन्ने भरे त्यो साई आएको एकजना सदस्य कार्कीजी हुनुहुन्थ्यो उहाँसँग मैले भेटेको थिएँ उहाँले के भन्छ भने त्यो बैठक हुने बेलामा कसरी कसरी हुन्थ्यो त कसले प्रमाण जुटाएर ल्याउँथ्यो मैले प्रश्न सोधेको थिएँ एउटा पत्रकारको हुन्छ त्यो सोध्नु पनि त्यही हो कस्तो हुँदो रहेछ भने अनि प्रहरीहरूले नै सबै डकुमेन्टहरू जुटाइदिएको हुन्थ्यो फाइल आउँथ्यो अनि त्यो फाइल हेरेर कारवाही हुन्थ्यो अनि त्यसो भए त अनि त्यहाँदेखि कुनै त्यस्तो खालको कुनै रोचक तपाईँले केही घटना छ सुन्नु याद गर्नुभएको त्यो बैठकको भन्दा एउटा घटना चाहिँ मलाई अचम्म लागेको छ भन्नु के भन्दाखेरि त रामचन्द्रको फाइल पनि कारवाही गर्न निकाले बैठक भयो टेबुलमा यसो माथि हेरेको रोयल लेखेछ अरे अनि कसले लेखौ भनेर होइन इभन भक्तबहादुर कोइराला अध्यक्ष उसैले सोधेर कसले लेखेको यो भनेर अब कसले लेख्यो कसले रोयल लेखेछ अनि के भने यसलाई एकपल्ट बुझौँ यसलाई थन् राखिदिउँ अहिले पछि कुरा अर्को बैठकमा यसलाई सुरु गर्ने भनेर थन्काएको थन्काएको थन्कायो भयो भने मतलब रोयलको ब्रान्ड त ल्याएको छ नि त्यो मलाई कार्कीजीले मात्रै भनेको छैन मेरो मोबाइल अहिले छ हेर्नु है त्यो शाही आयोगलाई छानबिन गर्नलाई जब बौद्धलवादीहरूले आयो नि बौद्ध फेरि बौद्ध पुनर्स्थापना भयो नि अथवा राजाले सत्ता छोडे त्यस पछाडि शाही आयोगमा छानबिन गर्नको लागि फेरि यो सरकारले आयोग गठन गरेको थियो त्यो आयोगको प्रतिवेदन अहिले गृह मन्त्रालयमा सुरक्षित छ त्यो प्रतिवेदनको एउटा पेजमा माधव कुमार नेपालको अथवा रामचन्द्र पौडेलको बारेमा त्यहाँ उल्लेख भएको छ रामचन्द्र पौडेलको बारेमा जुन दुई प्याराग्राफ उल्लेख भएको छ मैले पढेको छु त्यही भएर भन्छ त्यो गोप्य हुन्छ त्यही भएर त्यसलाई सार्वजनिक नगरेको त्यसमा लेखेको छ तपाईँले पत्रकारले सूचनाको अधिकार अन्तर्गत माग्नु भने दिन सक्ला होइन तर त्यो फेरि के लेख्छ नि रामचन्द्र पौडेलको फाइलभित्र यो यो लाल पूजाहरूको फोटोकपी राखेको होइन ब्याङ्कहरूको स्टेटमेन्ट राखेको र माथि फाइल नम्बर लेख्ने ठाउँमा रातो अक्षरले ठुलो अङ्ग्रेजीमा रोयल भनेर लेखिएको पाइयो भनेर त्यहाँ प्रतिवेदन नै लेखेको त अब त्यो प्रतिवेदन लेख्छ तर इतिहास भन्यो नि बाबा भनेपछि अब रामचन्द्र पौडेललाई म त्यहाँ त्यो जब त्यो प्रतिवेदन मैले आफ्नै आँखाले पढेँ त्यस पछाडि रामचन्द्र पौडेल ब्याट यस्तो मान्छेलाई कहीँ पार्टीको सभापति बनाउने कुन दिन फेरि मिलिन सक्छन् बरु झगडा गरेर भए पनि शेरबहादुर देवाले आफ्नो क्यापेसिटी त देखाए त्यसले क्यापेसिटी उनले उनलाई वास्तवमा एउटा हेर्ने हो भने त्यो सुदूरपश्चिमको के भन्छ सूर्य पनि हेर्नु न सूर्य पनि अस्ताउनु मात्रै पश्चिम जान्छ अरे क्या सुदूरपश्चिम त्यति गरिब ठाउँ छ क्या त्यति समस्या छ सूर्य पनि हेर्नु नेपाल सूर्य हामी सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्छ भने मतलब विकासका सबै कुराहरू पहिले पूर्वतिर हुन्छ काठमाडौँ हुन्छ बाँकी रहेको कटाकुटुक मात्रै बर कर्णालीतिर पुग्छ सुदूरपश्चिम पुग्छ भन्ने हामी भनिरहेको मान्छेलाई एउटा सुदूरपश्चिमको यत्रो लगनशील भएर आफ्नो गिर्जा प्रसाद कोइरालाले ल्याएर अगाडि बढाएको हो नि त तर लाटा त्यसमा गणतन्त्र पनि त भन्न सक्छ नि मान्छेले भन्दै सुन्नुहोस् नेपाली काङ्ग्रेसले नि अब काङ्ग्रेसका मान्छेहरूलाई विदेशसँग पहिचान गराउनुपर्छ विदेशमा पढ्न पठाउनुपर्छ भनेर काङ्ग्रेसको राजनैतिक कोटामा कृष्णप्रसाद भट्टराई दूरदर्शी भएर शेरबहादुर देवाललाई बेलायत होइन अनि त्यस पछाडि आएर महेश अचारलाई जर्मनी र एकजना हुनुहुन्छ भट्टराईजी मनमोहन भट्टराई भन्ने है कति राम्रो प्रवक्ता उहाँलाई फ्रान्स पठाएको थियो नेपाली काङ्ग्रेसको निर्णय माइन्ड हेर्नुहोस् न काङ्ग्रेसले निर्णय गरेर तिनवटालाई पठाएको छ अनि तिनवटा नेताको अहिले हेर्नुहोस् त अनि त्यस कारणले पनि उनीसँग विदेशसँग राम्रो भएको छ अब त्यो विदेशको युनिभर्सिटीमा पढेर आएको शेरबहादुर देवाललाई तपाईँले लाटो देशमा गाडो तन्दर भन्ने मान्छे त त्यो मान्छे त के हो भने जनताले त्यसो भन्छ अध्ययन होइन जन अध्ययनै गर्नु नपत्र एउटा कुनै अपडेटै छैन भन्ने मान्छे सुन्नुहोस् अध्ययन नगर्ने भए त्यत्रो हजारजना अथवा 1,00,000 कार्यकर्ताहरूमध्येमा 3 चयन गरेर कृष्णप्रसाद भट्टराईले किन पठायो भने यो मान्छेमा केही खुबी छ यसको केही यसले केही गर्न सक्छ भन्ने कृष्णप्रसाद भट्टराईलाई भयो अथवा गिरिजाप्रसाद कोइराला भयो गिरिजाप्रसाद कोइराला आफू प्रधानमन्त्री हुँदा गृहमन्त्री कसलाई बनाएको थिए यही शेरबहादुर देवाललाई बनाएको थियो नि त तर 4 अस्ति 5 प्रधानमन्त्री गठन गर्न नसक्ने यिनै शेरबहादुर हो नि त कहाँ अहिले चाहिँ सुन्न त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाले किन गरे त भन्दाखेरि यीसँग हैसियत छ भनेर देखाइदिए त्यही भएर यिनीसँग हैसियत थियो त्यही भएर यिनले दुई तिहाई भइसकेको कम्युनिस्टलाई पनि लुटुपुटु गरेर खेलाएर आफू प्रधानमन्त्री भइछाडे त्योतिर हेर्नु पऱ्यो नि त गगन थापा त केटाकेटी पानामा भयो क्या गगन थापाको सधैँ केटाकेटी हुन्छ र भने होइन आफ्नो पार्टीको जहिले पनि गाली गर्ने होइन नि त चुनावको बेला आएको छ पार्टी एक ढिका भएर जानुपर्ने हो कुन कुरा मिडियामा भन्ने कुन कुरा पार्टी बैठकमा भन्ने कुरा मतलब छैन उनले के गर्छ भने जुन कुरा शेरबहादुर देवाललाई भेटेर भन्नुपर्ने छ त्यसलाई उसले सोसियल मिडियामा पहिले हाल्छन् अनि त्यहाँ भेटेर भन्दैनन् फेरि अनि त्यस्तो त कच्चा खेलाडी उभो भयो त पार्टीको सङ्गठनलाई निगेटिभ कुरा सञ्चारमा गयो भने के हो त पार्टी कमजोर हुन्छ पछि त्यसको त्यसको ठक्कर उसलाई पनि युवा कहिले माथि नआउने यिनै बुढाहरू माथि नेपाली काङ्ग्रेसमा नि मैले उनी जस्तै 1,00,000 युवा देखेको छु उनी जस्तो उनी त काठमाडौँ बसेर मिडियाले सहयोग गरिदिएर मात्रै अगाडि बढेका हुने हेर्नुहोस्
Gogan Thapa, media is so hard lady, like a criminal tanner, got the country. Take a Gogan Thapa, Gogan Thapa. But Gogan Thapa is unique similarly, Bureau of Godison. Gogan Thapa is still Tanach, I know, and the Bell of Milibani, or Gugrons. Uni, you and the other tier of my division, my Mantri Kosan Utegati, Kola Guru Manegati, Kisa Sitola, Espali, Kisna Sitola, no Sodigana, Kina Pahpala, Garden, my Mantri was never done, Kisna Sitola, will not be talking about it. अनि कृष्ण सिटोलाला नसोधी पर गएपछि उलाई मन्त्री हुन दिएनस् कृष्ण सिटोलाला कोटामा मन्त्री बनाउने भन्ने भन्ने मक्का परे थियो कोट सोट लगाए ठिक परे थियो होला तर ठिक लाग्दै किन सोधेन बरु प्रदीप पौडेलले कृष्ण सिटोलालाई सोधेर महामन्त्री घोषणा गरे भने एउटा अनुशासन हुन्छ नि बाबा यति नेपाल मध्ये एउटा कोपटी लगाएर गर्ने भन्ने अनुशासन छैन त्यसो भए अनुशासन विहीन भयो नि त त्यो मान्छे म यो ग्रुपबाट हिँड्छु भने एउटा पाइनेर बसे मान्छे जब उसले कृष्ण प्रसाद मैले भने कृष्ण प्रसाद सिटोलालाई म समर्थन गर्दिन होला भन्ने कुरा हो तर Gogan Thapa, but if you take a kiss or sit along a lobby, whatever. Tapa, Miss Pelibody, don't want to be there. But a kiss or sit along a nostalgic only was an agorno one. You got a kid of an idea, or a kiss or sit along your life. I was in China, Tobanda, more Tulu, why? When a government polagola, Dere government polono, or Dere Nietale, Afne Nietago Buruduma, Dere social media, Zepate Bolino, Exingulagi, Bipoxia, Romilo, La. तपाई लाई एकछिन लाई धेरैले लाइक गरे धेरैले कमेन्ट थपडी बजाइदिए तपाईलाई राम्रो होला तर भविष्यमा तपाई यही निर्वाचनले तपाईलाई देखाइदिन्छ यही निर्वाचनले कांग्रेस सकिने हैन गगन सकिने अवस्था हो अब हो उले कांग्रेस सकिन्छ भन्दाखै मैले म चाहिँ भित्र भएको हेर न बाबु कांग्रेस सकिन्छ त भन्यो तर कांग्रेस कल्ले सकाए गिरजा प्रसाद कोइराला सकाए भन्ने उले भन्न सक्दैनन् हेर्नुस् है कांग्रेस को अंदर गिरजा प्रसाद कोइराला परिवार हो भन्ने कुरा उले भन्न सक्दैनन् आफ्नो पेवा बनाए भन्न सक्दैनन् धेरै मान्छेले कांग्रेस ठेले ठेले गणेश मान सिंहलाई कांग्रेस छोडेर घोषणा गर्न बाध्य बनाउने को हो गणेश मान भन्दा जुनियर गिरजा प्रसाद कोइराला कृष्ण प्रसाद भट्टरालाई रोएर कृष्ण प्रसाद भट्टराकै नाउँबाट संसद जितेर त्यत्रो बहुमत ल्याउने कृष्ण प्रसाद भट्टरा कृष्ण भारतको रहले कृष्ण प्रसाद भट्टरालाई हटा भनेपछि कुदेर केरे म्याराथन दौडको देश गरेर गिरजा प्रसाद कोइरालाले कि तपाई राजीनामा दिनुस् नत्र तपाईलाई अविश्वास प्रस्ताव ल्याउँछु भनेर भन्ने जे भनि कृष्ण प्रसाद भट्टरा त उनी भन्दा सिनियर हो नि तपाईले कांग्रेसको इतिहास पल्टाएर हेर्नु गिरजा प्रसाद कोइराला कहिले केन्द्रीय सदस्य भए तर उनी संस्थापक केन्द्रीय सदस्य हुन् संस्थापक केन्द्रीय सदस्यलाई गिरजा प्रसाद कोइराला पछिबाट आएको एउटा पिउसोले रुएर राजीनामा दिनु मलाई पाप धुरीबाट कराउँदैन त्यसो भए त्यसले म गिरजा प्रसाद कोइरालालाई मान्दछु संगठन गरे कांग्रेसलाई अगाडि बढाए तर आफ्नो सिनियरहरूलाई यिनीहरूले वास्ता गरेनन् नि त्यस्तै सिनियरलाई वास्ता नगर्दा के हुन्छ पार्टीमा अनुशासन भङ्ग हुन्छ गगन थापाले पनि सिनियरलाई सम्मान गर्न सकेका छैनन् यो कुराले गर्दाखेरि तर यसै भन्दा भन्दै अहिले भर्खरै नयाँ महाधिवेशन राप्रपामा लिङ्गदेन आउँदाखेरि मान्छे कति खुसी भयो त चेन्ज त चाहिएको रहेछ नि त मान्छे होइन चेन्ज भन्दा लिङ्गदेन पनि त पहिले महामन्त्रीबाट आएको हेर्नुहोस् तपाईँले एउटा कुरा हुन्छ तपाईँलाई लिङ्गदेन मैले लिङ्गदेन आउनुपर्छ भनेर धेरै कारणहरू बताएको थिएँ धेरै मिडियामा भनेको थिएँ किनभने त्यो तपाईँले हेर्नुभयो भने कमल थापाले गद्दारी गर्यो 25 जुन सिट आएको थियो त्यो हिन्दू धर्मको लागि त्यसलाई कति कडोर खाएर उसले गर्यो भने हल्ला भयो अहिले राष्ट्र संस्थाको पक्षका धेरै मान्छेहरू जो छन् नि धेरै सङ्गठन 50-60 छ ती सबैमा 99%ले कमल थापा नो कमल थापालाई आउट गर भनेर भन्नेको अवस्था थियो त्यसैले गर्दाखेरि देशभरि जब काठमाडौँ आयो नि भोट दिने उसले के भन्छ कमल थापा भोट दिएर यहाँ आउनु बेलासम्म मेरो समर्थनमा थिए रातारात कसरी चेन्ज भयो भने उसलाई लागिरहेछ रातारात के अरे सोसियल मिडियाले तपाईँहरू जस्तै युट्युबहरूले अथवा सोसियल मिडियाले उसका भए भरका कमजोरीहरू कमल थापाको भुट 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 निकाल्न थाले र राजेन्द्र लिङ्गदेनको सम्भावनाहरू देखाउन थालिसकेपछि त्यो त लाइनमा बसेको भोटर्सहरूले पनि मोबाइलमा त फेसबुक हेरिरहन्छन् युट्युब हेरिरहन्छन् अनि त्यो हेरेपछि ए भाइ बरु राजेन्द्र दिउँ भन्ने भयो र लहरै उसको पक्षमा गयो त्यसले गर्दाखेरि सामन्ती प्रवृत्तिका मुसा प्रवृत्तिका कमल थापालाई उनीहरूको कार्यकर्तालाई हराए सामन्ती नै हुन् कमल थापा हो नि त सामन्ती त रहेछ नि त उसले लिगली कोटमा कुदेर कुद्न आइज भन्ने के अरे त्यहाँनिर टुडीमा कुद्न आइज भन्ने त्यस पछाडि उनले पहिले के गर्थ्यो अरे आफू जे भयो त्यो निर्णय गर्थे अनि साइन गर्न पठाएन जसले मान्छेलाई पार्टीबाट हटाइदिन्थ्यो अरे अनि बिचरा थामथुम गरेर त्यही लिङ्गदेनले बताउँथ्यो अरे त्यो जनतासँग डाइरेक्ट टच हुने उसको उरेनछ क्या दुई दिन त्यो बानी रहन्थ्यो उहाँको रोदन त्यसै पटक पटक राज संस्था र निर्मल निवासपछि नाङ्गुना झन्डा किन भनियो प्रश्न गरिदिनुहोस् त त्यो त यसो उहाँको रिस
मलाई रिस के थियो भनेदेखि कसैलाई अब मलाई लिङ्गेलले हराइदियो भन्दाखेरि त ए लिङ्गेल छ नि त हारेको मान्छे भनेर गाउँमै मान्छे टेर्दैन नि त एउटा फिल्ममा एउटा डन थियो कि भने एउटा फिल्ममा नि ठुलो डन थियो हेर्नुहोस् त्यो त्यसकोतिर त्यसको घरतिर मान्छेले यसरी हेर्नु पनि सक्दैन थियो गाउँमा अन्त डनको जुन छो त्यो मान्छे छोरा चाहिँ थियो नि बाबु पनि ऊ त्यो पनि छ अनि एक दिन चाहिँ त्यो के चुरोट छल्काउने बेलामा फिल्ममा त्यसले चुरोसँग अर्कोसँग लाइटर मारेर गऱ्यो भने चाहिँ अहिले म गर्छु अर्को कुनै केटा गाउँको आउँछ त्यसले चाहिँ के हो छ त्यसलाई लोच पारेर कुटेर पठाइदिन्छ कुटेको जब देख्छन् नि मान्छेले त्यहाँनिर अरू मान्छेहरू ए उनीहरू चाहिँ आँखा छल्काउँदा पनि उसलाई घाँटी काटिदिन्थे तर आँखा जुदा भने कि कुटेर गइदिएपछि केही गर्न नसकेपछि ए त त्यही त तल कुट्दियो भन्ने खालको नि त अनि त्यहाँ गाउँको मान्छेहरू भेटेर भने हेर्दै छोड्यो उसलाई ए देख्यो भने पनि के हुन्छ यसलाई त्यही अस्ति उसले कुटेको होइन त्यस यही मान्छे होइन भनेर उसलाई भने उसको इमेज स्वाट्यो उसमा डरै हरायो त्यस्तै कमल थापालाई राजन लिङ्गेल त हराइदियो भनेपछि उहाँको नुवाकोटमा त उसलाई त भ्यालु हुँदैन ए राजन लिङ्गेल हराएको मान्छे हेरियो अँ भने भनिदियो भने त अनि उसले के भने अब त्यो इमेज बचाउनु पऱ्यो अनि के गर्यो उसले राजाले अथवा ज्ञानेन्द्रले हराएको मलाई भन्दैछ ए यसलाई उता माइन्ड डाइभर्ट गर्नु खोजेको किन आफ्नो सेयर भाउ म चाहिँ राजाले बाहेक अरूले मलाई हराउनु सक्दैन भन्नु सोचेको हुन् तर तिमीले के बुझ्नुपर्छ भनेदेखि त्यहाँ भोट हाल्ने कोही पनि राजा गएको थिएनन् राजालाई बोकेर हिँड्दा मैले यस्तो उपलब्धि पाएँ भने नि त उसले त त्यही त उसले उपलब्धि पाए उसले धेरै अवसर पाएको हो कतिपल्ट उपप्रधानमन्त्री भए कतिपल्ट गृहमन्त्री भए कति पैसा खाए चास्ने खाए अकोच सम्पत्ति कमाए हिमानी शाहलाई समेत अब राजसंस्था ल्याउनु भनेर प्रहार गरे किन त्यही त होइन उसले ऊ त त्यो राजनीति व्यक्ति होइन रहेछ कि ऊ चाहिँ राजसंस्थाको नाउँ देखाएर एउटा स्याल बुवासोको कहानी सुन्नुभएको थियो नि त राजसंस्थाको खोल ओढेर भित्रभित्र चास्ने खाँदो रहेछ अब राजसंस्थाले त्यो कुरा बुझ्यो त्यो नकाब निकालिदियो उसको अनि त्यो निकालिदिएपछि उता बहुलायो नि त अब जनताले आम राप्रपाले चिन्यो आम देशको मान्छेले विदेश गरेर भारतले चिन्यो है यो त राजा मन्त्री होइन रहेछ अमेरिकाले चाहिँ है यो राजा मन्त्री होइन रहेछ चाइनाले चिन्यो है यो त होइन रहेछ भने युरोपियन है यो त होइन रहेछ ज्ञानेन्द्रको यसले त त्यति गफ दिँदो रहेछ हामीलाई त भनेपछि त्यो प्रष्ट हुने भएपछि अब के अरे छाँगोबाट खसेको जस्तो भयो उसले जुन राजदरबारको नकाब लगाएर मुकुण्डो लगाएर जुन किसिमको चलखेल गरेर रस खाएर बसिरहेको थिएँ त्यो मुकुण्डो राजदरबारले निकालिदियो अथवा राप्रपाले त्यसलाई मुकुण्डो निकालिदियो अनि उसको बेजत भएपछि त्यो बेजतलाई कन्ट्रोल गर्नको लागि सेयर बजारलाई अझ फेरि रोकेर फेरि पनि भ्रष्टाचारको चास्नीमा फेरि डुबुल्की मारेर फेरि आफू खान पल्किनको लागि यो तपाईँ बोलेको नाटक जस्तै देशभरि अथवा हिमानीलाई धेरैले मन पराएको कुरा र उहाँ अलिकति चलखेल अलिकति बढी यताउता गर्न थालेको अवस्थामा दोस्रो पटक हिमानीलाई नै प्रहार गर्ने कारण केही छ समस्या हिमानीको फेक आइडीबाट हुन्छ नि कसले भयो त्यो आइडीबाट उसलाई सामन्ती के केलाई हटाएर उसलाई चाहिँ जितेर शुभकामना भनेर लिङ्गेललाई भनिदिए अनि उसले यो हिमानीकै हो भनेर उसले त्यो लेखे होइन त्यो रिस हुँदैन तत्काल उछाइहाल्ने के मैले त्यो तत्काल उछाइहाल्ने मान्छे नेतृत्वमा हुनुहुँदैन भनेको त्यो गरेको तर हिमानीले त्यसरी लेख्दै लेख्थेन हिमानीले त राजनीति कुरै कहिले गर्दिनन् अहिलेसम्म हिमानीले राजनीति कुरा गरेर कहीँ सुन्नुभएको छ अनि त्यो राजनीति कुरा उसले किन इन्ट्रेस्ट लिन्छन् त्यो त कसैले फेक आइडीमा लेखिदियो भन्नेमा हिमानीलाई दोष दिनु भनेको त त्यो फेरि एउटा महिलालाई त्यत्रो सामाजिक काम गरेर हिँडिरहेको उज्जवल भविष्यको अगाडि बढिरहेको मान्छेलाई प्रहार गर्न खोज्नु भनेको कमल थापाको खिच्चा प्रवृत्ति भन्छ कि हामी तराईतिर खिच्चा प्रवृत्ति भन्छौँ यो शोभनीय हुँदैन त्यो कमल थापाले जहाँ थुक्छ नि त्यो माथि थुके जस्तो उसले त्यो उसलाई नै पऱ्यो अथवा उनको ग्रेड झन् गऱ्यो गिर्यो अब म त पहिले कमल थापा भन्ने बित्तिकै यसो टिभीमा हेऱ्यो भने एक के बोल्ला कि भन्ने हुन्थ्यो अब त मलाई के कमल थापा त झोकी रिसा होइन एकल काटे सामन्ती चरित्रको होइन म नै आई एम द स्टेट भन्ने स्वभावको तर धेरैले बडी बिल्डर खालको पनि रहेछ किन कुद्न आइज भन्छ भने सबैतिरबाट हेर्दाखेरि के भने मुसा प्रवृत्तिको अथवा आफ्नो इमान जमानमा नबस्ने यी सबै प्रवृत्तिहरूको विशेष नै विषयमा मेरो विवाह कुद्ने भयो नि त अनि त्यसले गर्दाखेरि अब पनि मैले अब त्यो कमल थापाको कति कुरा गर्नु भने लाग्छ कमल थापाको अन्त्य राजेन्द्र लिङ्गदेनले पनि त राजसंस्था र राजालाई चाहिँ सडकबाटै भए पनि सम्मान गर्छ भन्ने कुरा आयो के भन्दै हुनुहुन्छ उहाँले होइन उहाँले अहिले भनेको होइन फेरि त्यो अहिले भने तपाईँले मिडियामा पहिले मिडियाले उहाँलाई त्यति इम्पोर्टेन्स दिएनन् अहिले बल्ल अहिले आएर दियो किन पहिल्यै दिनुपर्ने मान्छे हो एउटा मैले के देखेको छु भनेदेखि उहाँ म तपाईँ हजुर छेत्री बाहुन जनजाति र मधेसी 33% जनजाति सबभन्दा बढी जनजातिको एउटा छोडोले त्यो पाएपछि जातीय द्वन्द्व नेपालमा कम हुन्छ शान्ति स्थापनालाई काम लाग्छ यस्तो राजेन्द्र लिङ्गदेनले 20 वर्ष अगाडिदेखि नै जतिखेर 46 साल 47 सालको कुरा गर्नुहुन्छ बौद्धले राजालाई दिनुपर्छ हिन्दू धर्म चाहिन्छ उसले बोलिरहेछ अहिले आएर जितेपछि बोलेको होइन नि उसले त ज्ञानेन्द्रले भन्नुभन्दा अगाडि बोलेको ल भन्नु सक्दैन
ज्ञानेन्द्र सत्तामा आउनुभन्दा अगाडि बोले पहिले वीरेन्द्र भन्दै थियो बोलेको मान्छे अब त्यो बेला अनि ज्ञानेन्द्रले भन्यो भोट दियो त्यही भएर उसले बोल्यो भन्ने कुरा गलत हो उसको पुरानो ब्याकग्राउन्ड हेर्नुहोस् उसले किन लोकल पत्रिका त हेर्नुहोस् झापामा हुन्छ त्यो त गरेछन् किन राजनीति गर्दै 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 माथि आएका हुन् त्यसले गर्दा उनलाई पुरै स्वार्थ भयो त्यही भएर यो भन्न थाल्यो भन्दाखेरि होइन उनी एक्लै पत्नी सभाको सदस्य जितेका छन् हेर्नु त त्यहाँ बोल्दा पनि उनीहरूले त धर्मको कुरा त गरेको थिएन नि राजाको कुरा त त्यो पनि गरेका छन् त्यही भएर त्यो तिनी बोल्ड एउटा निर्णयमा जहिले पनि हिँडिराख्ने हुन् कमल थापा जता मल्कु उतै ढल्कु भन्ने स्वभावको हुन् किनभनेदेखि पच्चिस पच्चिसजना सभासदहरू हिन्दू धर्मलाई दिएको थियो तर त्यहाँनिर उनले के गरे कमिसन खाएर हिन्दू धर्मको विरोधीहरूको सरकारमा गएर बस दिए त्यसले गर्दाखेरि हिन्दू धर्मवादीहरू त यति उसँग रुष्ट छन् यति रुष्ट छन् यति रुष्ट छन् नि उनीहरू सबै भन्छ हे भगवान् पाप धुरीबाट करायो न्याय पायो कमल थापाले भन्ने वापस कमल थापाले त रेखा थापासँग पनि सामान्य दोहोरी खेले नि होइन गणतन्त्र उसो त्यही त होइन ठिकै छ होइन त्यो त रेखा थापा भनेको राजनीति व्यक्ति होइन उहाँ के अरे फिल्मतिरबाट गएको तर भारतमा के छ अथवा तपाईँले दक्षिण एसियामा हेर्नु भने फिल्मका मान्छेहरू अथवा खेलाडीहरू धेरै राजनीतिमा आएको छ नि त उता इमरान खान प्रधानमन्त्री भयो उतातिर अमिताभ बच्चन त्यहाँ चाहिँ हुन्छ सभासद हुन्छ भनेदेखि शत्रुघ्न सिन्हा सभासद भएर मन्त्री पनि हुन्छ भनेदेखि रेखा थापाले हुने किन नपाउने भन्ने कुरा एउटा त भयो तर अब रेखा थापासँग कमल थापा हल्दिनु भनेको फेरि कमल थापाको बेगुबी हो फेरि त्यो रेखा थापा चुनावी बेरमा हल्दियो ठिकै हो आफ्नो पक्ष जिताउनु पर्छ त्यो चुनावी रणनीति हुन्छ तर चुनाव पछाडि पनि फेरि रेखा थापाको कुरा गर्छन् भनेदेखि कमल थापा झन् अर्को एउटा थपिन्छ उनीसँग विशेषण थैट यस्तो मान्छे कुरा गर्ने भनेर त्यस्तो मान्छेसँग सङ्गत अब त म के भन्छ भने कमल थापासँग सङ्गतै गर्न छोडिदिनु पर्ने भइसक्यो मान्छेले त्यस्तो कुरा गर्न थाल्यो त्यही तर पछिल्लो विज्ञप्ति उनको अलिक सुधार भएर आएको छ म सहयोग गर्छु पार्टी फुटाउँदिनँ मैले पार्टी फुटाउनु मैले भनेको थिएँ गीतामा हात छोएर कसम खाएको छन् बाबा पानी फुटाउँदैन कमल थापाले अब फुटाउँदैन विज्ञप्ति हिजो भर्खर निकाले उनले अब म गीताको कसम खान्छ नि त फेरि त्यहाँबाट गीतामा हात राखेर कसम खाइसकेको बुढेसकालमा होइन होइन त्यो अब त्यो हुँदैन त्यो उसले के भने उसले चाहिँ त्यहीभित्र मैले के भन्छु भने उसले त्यहीँभित्र सङ्गठन सङ्घर्ष गर्नुपर्छ र प्रत्यक्ष निर्वाचनमा जित्नको लागि आफ्नो क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ त्यहाँ सङ्गठन बढाउनुपर्छ र आफू जितेर आएको संसदमा पुग्नुपर्छ र त्यसमा चलखेल गर्नुहोस् न आफू संसदमा जित्न नसक्ने त्यही एउटा बिचरा लिङ्गदेलले जितेर बिउ जोगाइदिएको छ अनि त्यसैको विरुद्धमा खेदो खन्ने भन्दाखेरि त आफू जस जुन थालमा खायो त्यही थालमा छेद हान्ने भने जस्तो पनि हुन्छ है फेरि त त्यसले पार्टीभित्र छेद नहाल्नुहोस् त यो यही पार्टीले उसलाई यहाँ पुऱ्याएको हो यही पार्टीलाई छेद हानेर अर्कोतिर जान खोज्नु छ भने त्यो फेरि उहाँको अर्को महाबेकुबी हुन्छ हस् धन्यवाद डाक्टर सर।